नया शहर, नया स्कूल। मेरो नाम सगरमाथा, साथीहरू सागरे सागर पनि भन्छन्। वर्ष 15, बस कुरिरहेको थिएँ, बस आइपुग्यो। अगाडिको ढोका खोलियो, माथि चढेँ। चढ्ने बित्तिकै नजर अन्तिम सिटमा पुग्यो। अन्तिम सिटमा एक झुन्ड र झुन्डको बिचमा हुन्छ नि एक सुन्दर केटी। उनको मुहार साह्रै चम्किलो, मेरो नजर अड्कियो। अब त्यो झुन्डलाई हेरिरहँ, उनलाई हेरिरहँ, के गरौँ कसो गरौँ, कहाँ बसौँ भनेर हेर्दा हेर्दै, अरे यो बेइज्जत त भइहाल्छ कि भनेर पालक पुलुक हेरेको, बल्ल बल्ल अगाडिको सिट खाली भएको देखेँ। अगाडि सिटमै ल, यहीँ सेफ साइड, यहीँ बस्छु भनेर त्यहीँ बसेँ। बसको अन्तिम सिटमा उनी हाँस्दै गफिँदै, बसको पहिलो सिटमा म छड्के हेर्दै बाफिँदै, एक मन भन्छ खोजेको रोजेको हो यही फुल हो, अर्को भन्छ हे मुला सागरे छाड्दै यो भूल हो। बस्छु अलमलमा परि परिसरी तिम्रो हेर्दै रूप घरी घरी। अब पेन खसेको बहानामा, कहिले खुट्टा चिलाएको बहानामा, कहिले ब्याग खसेको बहानामा पछाडि फर्किँदै उसको नजर चोर्ने प्रयास गरिरहेछु। अब मैले पो हेर्ने हो त, उनले मलाई किन बाल दिने र? त्यो हाउभावले नै थाहा भइसक्यो कि उनी चल्ता पूर्जा नै हुन्। त्यो झुन्ड नै चल्ता पूर्जा छ। उनका वरिपरि एक दुईवटा त मुस्तन्डे नै छन् होइन। टक्क अन्तिम पटक एउटा प्रयास फेरि गरिहालौँ भनेर घोप्टेर उता फर्केको मात्र के थिएँ के थाहा पाएँ त, उनले पनि मलाई ठ्याक्क हेरिन्। उनको हाँसो एकैचोटि हेरेर फस्ने, त्यसैले होला भँवराहरू उनलाई घेरेर बस्ने। फर्की फर्की हेर्छु अनेक बहानामा, हेर्लिन कि मलाई पनि भन्ने चाहनामा। हाँस्दै उनले हेरिन पुलुक्क, र उनको हाँसो रोकियो, मेरो चाहिँ मुटु करङमै ठोकियो, सातो गयो, सास नै फुत्केला झैपो, यो के भयो? अब उनले त देखिन् मैले हेरेको, अब आफ्नो त गयो सातो, अब अगाडि फर्केको छु, अब के हुने होला, कसो हुने होला, यो मुस्तन्डहरूले आएर मलाई पिट्टी पो हाल्ने हुन् कि हुन्छ के भनेर चिट चिट पसिना आउन थालिसक्यो। यही सिलसिलामा बस रोकिन पो खोज्छ। उनका ग्याङ उठे खुट्टा बजार्दै, हल्ला खल्ला गर्दै, लाउन मैतिर पो आए कि, लाज र डरले खुम्चिए झनै डल्ला पर्दै, समाती कठालो त्यो भुस्तिग्रेले मलाई फ्यालो भने के गर्ने, सोच्दै थिए तर म बचे। बस रोकियो, आएको रहेछ स्कुल। लामो सास बाँच्ने आसमा फेर्दै, अनि उनी साथीहरूसँग तल झरेको हेर्दै सोध्छु, यो सागरेले ती मैयासँग नबोली के छाड्ला? तर डर छ कतै त्यो उनको छेउको मुस्तन्डे फेरि मेरो हड्डी तोड्ला। यही मनमा गुड्दा गुड्दै होइन, उछेल्दा उछल्दै मेरो पनि अब उत्रिने समय त आयो। अब भोलि के होला, अब एकछिनपछि के होला, त्यो मौनमा कौतूहल त। यही बोक्दै म ओर्लिएँ, स्कुलतिर लागेँ। यो मेरो पहिलो दिन।